अब बिचरा यो रासोपा भन्ने गरिब त कति चौध अरब त्यसले गोदेको देखिन्छ त्यसमा पैँसठी अरब चाहिँ करोड चाहिँ यो आ, के नाम हो यो लामा छाने रवि लामी छाने तिनको भागमा देखियो रवि लामी छाने एउटा डेमोक्रेटिक इस, स्प्रिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ हामी आशा गरेर चाहिँ जे जेलमा जाँदैछौँ यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले केही गल्ती गरेको छैन तिमी निरूप गर्नु म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो अब हामीले पनि अलिकति विवेक बीवे, विवेक प्रयोग गर्नुपर्छ होला हौवामा लाग्नु चाहिँ उचित हुँदैन अब पनि हामीले विवेक प्रयोग नगर्ने भने कमजोर नेपाली मरेको मरे हुने बलवान नेपाली चाहिँ लुटेको लुट यो त न्याय मार्ने कुरा भयो यो काम हामीले गर्नु हुँदैन यदि हामीले गल्ती गरेको छ भने मैले नै गरेको छ भने पनि छिर्नु पर्छ तर मलाई मन नपरेको मान्छेलाई पनि निर्दोष छ भने लगेर त्यहाँ ठोस दिनु चाहिँ बहादुरी हुँदैन त्यस्तो गरियो भनेदेखि हामी बाँचेकै केही अर्थ हुँदैन अहिले हाम्रो कानुनी व्यवस्था र आचरण अभ्यास हेर्दाखेरि हामी मरे जस्तो लाग्छ एउटा किताब थियो विशम्भर चञ्चल भन्नेको त्यो किताबको नाम थियो नेपाली भनेका जिउँदो युगका मरेका मान्छे हुन् म मा भन्छु अब हामी बाँच्नु पर्यो युग जिउँदैछ किनभने ऊ मर्दैन हामीहरू मरिसकेका छौँ किनभने हामीहरू मरसिलो हो म सबैलाई आह्वान गर्छु हामी बाँच्ने कोसिस गरौँ जिउँदै मान्छेलाई नमारौँ मर्न लायक मानिसहरू बाँच्नुको केही अर्थ छैन उनीहरू मरे पनि हुन्छ करिब सतासी अरब विचरण भएको भन्ने तथ्याङ्क बाहिर आएको छ त्यो सतासी मध्ये सबभन्दा सानो कलम भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ करिब चौध अरबको घोटाला ऊमाथि छ मध्ये बाँकी अरब चाहिँ अरू तिन पार्टीहरूको भागमा पर्छ पन्चानब्बे प्रतिशत जति चाहिँ काङ्ग्रेस र एमआलएको भागमा पर्छ माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग त्योभन्दा पनि गरिब रापरपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए यो रासोपा भन्ने पहिलो गरिब मध्येको पहिलो हेरे चौध अरब यसको भयो तिनवटा यी भए बाँकी चाहिँ दुईवटा पार्टीले नै अपचलन गर् उहाँहरूले बनाएको यो हाम्रो डाक्टर मितज्यूले पनि यसमा ड्राफ्ट गर्न सहयोग गर्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन तर बिडारी जस्ता जानकार मान्छेहरू हाउसमा हुँदाहुँदै पनि अब यो उहाँहरूका पालामा भयो कि अगाडि पछाडि भयो त्यो भन्न सक्दिनँ तर सहकारी ऐनको नियम अनुसारै के रहेछ भने चार वर्ष जेलमा बसेपछि कुरा सिद्धियो अँ अब जी के मैले एउटा स्पिच सुनेको थिएँ खालमा बस्ने सोल टिपको मगाएर खाने अनि चार वर्षपछि चाहिँ यस कार्यकर्ताहरू तिन हजार जति कार्यकर्ताहरू लिएर जाने फुलमाला लगाएर आउने अब चार अरब पाँच अरब चौध अरब यसरी लुटेको छ त्यो मध्ये एक अरब या त पार्टीको चेयरमेनलाई लगेर बुझाइदिने होइन भने किर्तिपुरमा एउटा घडेरी किनिदिने त्यसपछि टिकट पाइहालिन्छ जितेर आउने फेरि मान्ने मान्यज्यू भन्ने मन्त्री भइहाल्ने ए यो खेल चाहिँ त्यो भएको हुनाले मैले अघिल्ला प्रकरणहरूमा नि भन्ने गरेको के भने ती जम्मैको नाम मैले पढेर सुनाउने गरेको तिनीहरूको नाम अहिले यहीँ पनि छ सबै आठ दसजनाको नाम सबै छ अब बिचरा यो रासोपा भन्ने गरिब त कति जति चौध अरब त्यसले गोदेको देखिन्छ त्यसमा पैँसठी अरब चाहिँ करोड चाहिँ यो आ, के नाम हो यो लामा छाने रवि लामी छाने तिनको भागमा देखियो अब यसमा हामी कति गलबद्धी गर्ने प्रश्न यही नै हो किनभने अघि पनि अलिकति कुरा त आयो जस्तो प्रचण्डका पालामा वरिष्ठ नेता कृष्णबहादुर महराको पक्राउ हो माओवादीहरू केही पनि बोलेनन् पक्र्ने यिनै लामी छाने थिए फेरि शेरबहादुरका पालामा खाँड पक्राउ परे यिनीहरूले नै त पक्रेको होला काङ्ग्रेसहरूले केही पनि भनेनन् इच्छाराम त जेलमै छन् केही भनेको सुनिँदैन टोपबहादुर पनि जेलमै छन् जबकि टोपबहादुर भनेको भुटा भुटानी काण्डका बिचौलिया मात्रै हुन् त्यो गडबडी गर्ने भनेको त या बादल थिए या खाँड थिए अथवा त्यहाँभन्दा माथिका थिए <laughs> अब बालवाटारसम्म त पुगेको छ अढाई करोडको कुरा त पुगेको छ त्यति बेलाका प्रधानमन्त्रीको घरमै पुगेको छ बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन् अब हामीले पनि अलिकति विवेक बीवे, विवेक प्रयोग गर्नुपर्छ होला हौवामा लाग्नु चाहिँ उचित हुँदैन अब पनि हामीले विवेक प्रयोग नगर्ने भने कमजोर नेपाली मरेको मरे हुने बलवान नेपाली चाहिँ लुटेको लुटे हुने त्यहाँ फेरि एउटा अमेरिकी एम्बेसी भन्ने छ यस्तालाई चाहिँ छानी छानी भिसा दिँदो रहेछ फेरि यसो गर्ने जम्मैको चाहिँ मल हुँदो रहेछ फेरि उहाँ यो ठुल्ठुलो जनयुद्ध लड्ने लडाकाहरू पनि यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्ने अमेरिकी साम्राज्यवादी भन्ने उनका छोराछोरी चाहिँ फेरि अमेरिकामा गएर पढ्ने फ्ल्याट ती हुने फेरि जम्मैको भिसा पनि घरैमा ल्याइदिने यो खालको परिवेशले हामीलाई एकदमै कमजोर बनाएर घर घरमै डरले थरथर थरथर हुनुपर्ने एउटा यस्तो स्थिति बनिरहेको परिवेश छ यसबाट कसरी उन्मुक्ति लिने त बिडारीजीले निडर ढङ्गले अघि भन्नुभयो यो परिवेशबाट बाहिर निकाल्ने मात्रै मूलभूत प्रश्न हो बाँकी सबै गफ हो भनेर उहाँले वास्तवमा आफ्नै पार्टीलाई पनि बचाउने जस्तो आशय देखाउनु भएन सायद बुझ्नुभयो होला पाँच छ वर्ष हाउसमा जानुभयो मन्त्री कसरी भइँदो रहेछ सांसद कसरी भइदो रहेछ भन्ने पनि थाहा पाउनु भयो होला जनताले कसरी भोट हाल्छन् भन्ने पनि थाहा पाउनु भयो होला मुद्दा कसरी जितिन्छ हारिन्छ भन्ने पनि थाहा पाउनु भयो होला बिचरा बरु अब अन्तिम बेला आयो जनताकै पक्षमा सुरेन्द्र केसी जस्तै उभिनु पर्यो भन्ने मलाई लाग्यो होला बोल्नु त प्राध्यापक बोल्दैनन् भन्नुभयो किन बोल्दिनँ म जति बोलेको तर अर्को तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो दे ए उता गरिबहरूलाई <laughs> त्यस कारणले अब हामी के गरौँ त हाम्रो डाक्टर भण्डारीले क्लियर गर्नुभयो उहाँहरू त नयाँ एउटा आशा लिएर आउनुभएको थियो जस्तो उहाँले भन्नुभएको कुरा मात्रै रवि लामी जानेको हकमा आकर्षित छैन उहाँले त जाने बेलामा न निमित्त दिनुभएको छ चा। उपाध्यक्षलाई न महासचिव नियुक्त गर्नुभएको छ उहाँको गोजीको रहेछ त्यो रासोपा भन्ने कुरा क्लियर देखिएको छ यहाँ कोही रासोपाको मान्छे भएदेखि त्यस्तो खालको प्रश्न गर्नुपर्नेमा बिचरा त्यो एउटा लुते काङ्ग्रेसलाई झन्डै जा मारे साथीहरूले यहाँ अब <laughs> के भन्न सक्छ आँथे त्यो कमजोर काङ्ग्रेसले बलबाल काङ्ग्रेसलाई केही पनि भन्न सक्दैन ती मारुला जस्तो गरिहाल्छ लुते काङ्ग्रेस खात्रा खुत्रुक भन्छ भागिहाल्छ त्यहाँबाट तत्त्व कुरा आउँदैन वास्तवमा रवि लामी छाने एउटा डेमोक्रेटिक स् इस, स्प्रिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ हामी आशा गरेर चाहिँ जेलमा जाँदैछौँ यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले के केही गल्ती गरेको छैन तिमी निरूप हुनु म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो अब लोकतन्त्रमा प्रतिशोधता स्वीकार्य कुरा हुँदैन नि त लोकतन्त्रमा त विधिको शासन र नियम कानुन प्रचलित नियम कानुनले जे भनेको हुन्छ त्यो म भोग्न भोग्न र मान्न तयार छु कुनै पनि डेमोक्रेटिक पार्टीले भन्नुपर्ने कुरा त यो हो नि त तर उहाँले कहिल्यै पनि मबाट कमजोरी भयो यो कुरा मान्नुभएको छैन र कहिल्यै पनि मबाट भएका कमी कमजोरीहरूलाई म सुधार्छु यो पनि भन्नुभएको छैन म अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु जो अघिदेखि यहाँ आएको छैन यो सहकारीको हकमा यसरी किन चाहिँ छिपछिपे मात्रै कुरा भएको रहेछ भने बिडारीजी हाम्रो मिज्यूलाई पनि यो अदालतमा भोलि पर्सि प्लिडिङ गर्न सजिलो हुन्छ यो पनि त्यहाँ राखिदिनु पर्ने विषय हो यस्तो किन भइराखेको छ भने यो सहकारीमा भए जम्मा भएको जुन रकम हो यो रकमको पारदर्शिता पनि छैन यसमा खालि साग बेच्ने नाङ्लो बेच्नेको सम्पत्ति छ भन्ने कुरा मात्रै होइन नब्बे करोड पचास करोड राख्नेहरूको पैसो पनि यहाँ छ अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा काँपेको हो कि कहाँबाट आएको जस्तो नब्बे करोड थियो एकजनाको छ त्यहाँ त्यो नब्बे करोड कहाँबाट आयो त जस्तो अहिले यो किर्तिपुरको यो जग्गाको कुरा आइरहेछ नि हामी मिनबहादुर कि मिनबहादुर भनेर लाग्यौँ पछिल्लो कुरा के आइरहेछ भने यो मिनबहादुरको होइन कालु गुरुङको भन्ने चाहिँ आइरहेछ अब म त यो होलिकै होला भन्थे तर मुखमा सरस्वती रहेछ क्या मेरो चाहिँ <laughs> अलिकति भए पनि मिलाएछु मिनबहादुरको त होइन रहेछ नि त कालु गुरुङको भन्ने अहिले कुरा आइरहेछ यस्तो हुन्छ कहिलेकाहीँ विषयान्तर गरेर पनि मुख्य विषयहरू चाहिँ छुटिराखेका राखेका हुन्छन् त्यसकारण अर्को एउटा अघि यहाँ कोल्याट्रलको डाक्टर साहबले उठाउनु भएको छ कोल्याट्रलको कुरा कोल्याट्रल बिना कु। हामी को युनिभर्सिटीमा तिस हजार रुपियाँ चाहिँ लोन लिन्थ्यौँ त्यो लिँदाखेरि सबै कागजपत्र हामी लगेर उहाँ लगेर लगे लगा। जिम्मा लगाउँथ्यौँ अब यो कोलेटरल नराखिकन चौध अरब पन्ध्र अरब बाइस अरब सहकारीको पैसा कसरी इस्यु भयो यो इस्यु गर्नेहरू को हुन् त्यस कारण अहिले हामीले उठाउनु पर्ने विषयहरू चाहिँ यी पनि छन् खालि रवि लामी छानेको मात्रै विषय नउठाएर सहकारीको पैसाको वैधता के हो यो मनी इस्यु गर्दाखेरि मोनिटरिङ त्यहाँ किन भएन किन मैले के सुनेको छु भने यस्तो काममा राष्ट्र ब्याङ्क पनि जोडिन्छ भनेर मैले सुनेको छु यो बनेपाका किसानहरू थिए दुई सय ती दुई सय किसानहरूले जिन्दगीमा पाँच हजार पनि देखेको थिएन तर उनीहरूले पाँच करोडको चेक बुझेर लिइसके र त्यो काम यो मार्चेन्ट ब्याङ्क म त्यो काम गर्थ्यो उनीहरू अहिले पनि मुद्दा खेपिराखेका छन् त्यहाँ त्यो मध्ये कति किसानहरू डिप्रेसनमा गइसके कति आत्महत्या गरिसके कति जोगी भएर बेपत्ता भए बाँकी रहेकाहरू अहिले पनि जेलमै छन् त्यो पैसा लिएर चाहिँ उहाँ का अमेरिकामा मल चलाएर बसेका छन् भिसा दिने अमेरिकन एम्बेसी यी छ त भनेपछि त इन्टरनेसनल्ली मिलेर गरेको क्राइम भन्ने देखिन्छ यहाँको सारा पुँजी बाहिर लैजा लैजाने र हामीलाई कङ्गाल बनाउने हामीलाई चाहिँ यस्तो नचाहिँ कुरामा कुदाइरहने र रा हामी चाहिँ निरन्तर लुटिरहने यो खेल ग्रान्ड डिजाइन अन्तर्गत यो विषय आएको कुरालाई पनि अलिकति हामीले लाइम लाइट गरेको खण्डमा खास कन्ट्रिब्युसन हुनसक्छ होइन भने त अब यही भनौँ न अब निवर्तमान गृहमन्त्री बादल तत्कालीन गृहमन्त्री खाँड जेलमा परे टोपबहादुर के के मिल्दै नि कसो विद्यार्थी के हुन्छ कुरा यसमा टोप बहादुर त बिचौलिआन हो निर्णय गर्ने भनेको त कि खाँड हो कि बादल हो गृह सचिव जेलमै छ अनि कसरी टोप बहादुर परायो हो त त्यहाँ फेरि बादलको नामै आएन जतिचोटि मैले लिएँ त्यति नै हो अरू कसैले त त्यो नामै लिएको सुन्दिनँ म छ त यस्तो खालको भएपछि त भोलि के होला त के पनि भन्न सकिँदैन नि त यो त न्याय मार्ने कुरा भयो यो काम हामीले गर्नु हुँदैन यदि हामीले गल्ती गरेको छ भने मैले नै गरेको छ भने छिर्नुपर्छ तर मलाई मन नपरेको मान्छेलाई पनि निर्दोष छ भने लगेर त्यहाँ ठोस दिनु चाहिँ बहादुरी हुँदैन त्यस्तो गरियो भनेदेखि हामी बाँचेकै केही अर्थ हुँदैन अहिले हाम्रो कानुनी व्यवस्था र आचरण अभ्यास हेर्दाखेरि हामी मरे जस्तो लाग्छ एउटा किताब थियो विसम्बर चञ्चल भन्नेको त्यो किताबको नाम थियो नेपाली भनेका जिउँदो योगका मरेका मान्छे म भन्छु अब हामी बाँच्नु पऱ्यो युग जिउँदैछ किनभने ऊ मर्दैन हामीहरू मरिसकेका छौँ किनभने हामीहरू मरसिलो म सबैलाई आह्वान गर्छु हामी बाँच्ने कोसिस गरौँ जिउँदै मान्छेलाई नमार